यो अलिकति उठ्नु पर्यो यो डाउन हुनु पर्यो यो साइड के हुनु पर्यो हाम्रो एक दुई सिधा डाउन भयो नि के फरक एक लाइन डाउन भयो केही फरक पर्दैन यो लाइन चाहिँ उठ्नु पर्यो यदि यो लाइन डाउन भयो यो लाइन उठ्यो भने के हुन्छ त पानी लिकेज हुन्छ त्यो जुन ब्राकेट जुन हाल्छ नि हामीले त्यसलाई नापी चाहिँ ब्राकेटलाई चाहिँ फिक्स गर्नु पर्यो एलइडी फिल्टर जस्तो होइन सेम तरिका चाहिँ हो तर अलिकता चाहिँ यो सब झुक्यो भने चाहिँ के हुन्छ त फेरि कस्टमरको जोड आधा 15 मिनट पछाडि फेरि पानी भित्र जान थाल्छ अनि यो एसी लाउने बेलामा जहिले पनि के गर्नुपर्छ भन्दाखेरि माथिबाट भाग चाहिँ कति हाम्रो 4 इन्च चाहिँ मिनिमम चाहिँ छोड्नु पर्यो होइन त्योभन्दा बढी चाहिँ छोड्नु भयो जो छोडे भयो एउटा त्यो भयो नम्बर 2 के छ नि सकेसम्म यो एसीलाई धेरै हाइटमा पनि राख्नु हुँदैन किन भन्दाखेरि एसीको यो जुन चाहिँ हावा फाल्ने धेरै हाइटमा राख्छ मेरो घरमा अझ माथि आएर चाहिँ एसीको हावा धेरै आउँदैन के माथि गयो माथि भयो के बुझेन त्यो माथि त त्यो यसलाई सकेसम्म अलिकति तल राख्दा हुन्छ यो अहिले जुन छ नि एकदम राइट पोजिसन छ कि यसमा 2-3टा कुराहरू छ कि जस्तै यो कोठाको कति छ त लम्बाइ चौडाइ कति छ अनि उचाइ कति छ क्या यो सबै यो उचाइलाई पनि यसले चाहिँ क्यालकुलेसन गरेर हुन्छ कि यदि यो उचाइ हाम्रो अझ अग्लो भयो भने के हुन्छ त चिसोपन चाहिँ अलिक टाइम लाग्छ नि त त्यो यो होचो भएको केही फरक पर्दैन अनि यस्तोमा घरमा हुन्छ नि त्यो के अरे खाट दराज यसले पनि के हुन्छ त चिसोपन चाहिँ खोज्छ क्या त्यसले तानिन्छ भनेमा चाहिँ चिसोपन कम हुन्छ अनि हामीले 1 टन कतिमा हाल्छ 1.5 टन कतिमा हाल्छ 2 टन कतिमा हाल्छ त्यो पनि क्यालकुलेसन गर्ने हो नि त यत्तिकै चाहिँ 2 टन हालिदिने 1.5 टन हालिदिने होइन नि त होइन त्यो भएर यो गर्दाखेरि पाल हामी कहाँनिर पार्ने होइन त्यो पाल पार्ने भागलाई मार्किङ गर्ने आउटरको पाल जस्तै यो इन्टरको आउटरमा जोड्न पाल कहाँ चाहिँ गरेको छ उताबाट गरेछ कि पाल चाहिँ मैले यता जस्तै यसको पाल कहाँ छ यहाँबाट पाल पारेको अनि पाइप चाहिँ कहाँ छ यहाँबाट जोडे चाहिँ यतापट्टि छ भन्दा यहाँ छ होइन यहाँबाट गऱ्यो भने पानी त उति जानु पऱ्यो भने चाहिँ अघि होस् भने चाहिँ पानी यसरी आउँदा यता आउनुपर्छ त्यो भएन एक दुई सिधा तल गरेर के फरक परेन होइन म त भोगेर यहाँ बिना खराब भएको उहाँले पनि जान्नै पर्छ उहाँले काम लगाउनुहुन्छ भने उहाँले जान्नै पर्छ उहाँले गर्नुहोस् या नगर्नुहोस् उहाँको कुरा हो तर उहाँले ज्ञान पायो भने जस्तै हुन्छ नि होटलमा सुनाउको कुरा जब मान्छे तिमीले ज्ञान चाहिँ सबैलाई दिनुपर्ने हुन्छ क्या जस्तै उहाँ सुपरभाइजर गर्नुहुन्छ उहाँलाई ज्ञान भएन भने उहाँले के सुपरभाइजर गर्नुहुन्छ मलाई पनि ज्ञान हुनु पर्यो कि त्यस्तै गरेर सबैलाई तिमीले घरमा एसी चलाउनु तिमीलाई पनि ज्ञान हुनु पर्यो कि अनि हामी एसी कसरी चलाउँछ अब लाइन आएपछि हामी थाहा पाउँछ कि हामीले एसी अब हेर मान्छेले प्रत्येक घरमा गएपछि एसी अन गरेर आइसकेपछि फेरि बोलाउँछ किन बोलाउँछ मोडमा गर्छ यिनीहरूले यो मोड चलाउन जान्दैन कि एसीको मोडहरू चलाउन जान्दैन क्या गाह्रो हुन्छ कि एसी फिट गरेर आउँछ ए साउजी यार कस्तो एसी जोड्नु भएको तातो हावा हुन्छ होइन भनेपछि हामीले एसी जोडिसकेपछि राम्रोसँग चाहिँ यो पहिला रिमोटको पढाएर आउनु पर्यो अनि पाइपको ड्रेनको कुराहरू भयो होइन पानी किन चुइन्छ भनेर पहिले भन्नु पर्थ्यो मैले यदि पाइप तपाईँले यसरी उठाइ अस्ति एउटा जोडेर आएको त्यो पानी चुयो भनेर अन्त यसो उठाएर राखेको छ भयो अनि पानी यसरी कष्ट अर्को कुरा पानी यहाँबाट चुइन्छ भनेर थाहा हुँदा यसको मुनि कहिले पनि एलइडी टिभी नराख्नु होला कहिले पनि एलइडी टिभी नराख्नु होला यति कुरा के भन्छ कहिले काहीँ बाई मिस्टेक पानी चुइन्छ भन्ने कुरा सोच्नै पर्छ यो भन्दा मुनि चाहिँ केही चिज भिजियो भने पनि केही फरक नपर्ने चिज होस् बरु एसी मुनि चाहिँ केही चिज भिजियो भने ड्यामेज हुने चिज राख्नु भएन यो कुरालाई पनि ध्यान दिनु पर्छ टिभी चाहिँ बेचिसकेपछि हामीले फिट गरिसकेपछि पनि पहिलो प्राथमिकता भनेको कस्टमरलाई रिमोट चलाउन सिकाउने अन गर्न सिकाउने यो गर्ने यो गर्ने भनेर मजाले सिकाउने बरु एकछिन बस्ने होइन चिसो पानी खाने हो कि तातो पानी खाने सिकाउने रिमोट चाहिँ सिकाउनु पर्यो सबैभन्दा पहिला सुरु रिमोट सिकाउनु पर्यो फिटिङ त हामी गर्छौँ मजाले गर्छौँ सबै गर्छौँ अगाडि पनि गर्छौँ पछाडि गर्छौँ सबै गर्छ नि त यो जानेन भने चाहिँ त्यसले राति पनि सुत्न दिँदैन फेरि अनि कस्तो दिएछ भन्छ जबसम्म एसी चिज हाल्छ तबसम्म दोकानमा पनि पैसा पाउँदैन हो कस्टमर खुसी हुनु पर्ने कस्टमर खुसी पर्यो नि त अनि बल्ल एउटा राख्छ अर्को कुरा के छ नि देखासकेको छ फेरि यो ब्रान्डसँग सरकार छैन फेरि कस्टमरलाई फेरि चिसो आउनु पर्यो चाहे त महँगो चाहे सस्तो होस् चिसो आउनु पर्यो एसी त चिसो आउँछ सस्तो ब्रान्डमा चिसो आउँछ महँगो ब्रान्ड तपाईँ यो र एलजीमा कति फरक छ
धेरै फरक छ पैसा। एलजीको हेर्नु, एलजीको अब यत्रो कोठा पुरै चिसो हुन्छ, ल 1.5 टन राख्दा पुरै चिसो हुन्छ, यसले हुँदैन। 1.5 टनको भनेको कुरो बुझिन। त्यसै अब यो त 1 टन हो। 1.5 टन भने त एक ठुलो पैसा पनि त फरक छ नि त। तपाईँ 50,000 रुपैयाँ 1 लाख खोजेर हुन्छ। त्यो पैसा होइन, होइन यस्तो हुन्छ। त्यो भन्नु होइन सुन्नुहोस्, म उहाँलाई भन्छु ब्रान्डमा हुन्छ नै क्वालिटीको हिसाब गरेर हुन्छ नै होइन। एलजी कति छ भन्नु? एलजीको 1 लाख रुपैयाँ सुन्नु एलजी र स्यामसङ भनेको ब्रान्ड हो। म भन्छु 1 टन भनेको 1 टनै हुन्छ। एलजी स्यामसङले के गरेर हुन्छ 1 टन भनेको 1 टनै गरेर हुन्छ। बरु अरू कम्पनीले 1 टनलाई चाहिँ के न के उनीहरूले बरु कम्प्रोमाइज गएको हुनसक्छ। 1 टनलाई 1 टनै भनेर आउँछ एलजी स्यामसङ ब्रान्डले चाहिँ फेरि। अनि 1 टनको एसीले त्यही त कुरा भनेको छु हामीले। 1 टनको एसी हाल्ने अनि 15 बाई 15 कोठामा चाहिँ चिसो भएन भनेर चाहिँ चलाउन पाइँदैन क्या। 1 टनले कति बाई कति बेला चिसो खाने भन्ने 15 बाई 15 कोठामा 1 टन हालेपछि चिसो हुँदैन। त्यो हुँदैन। त्यो सस्तो ब्रान्ड हाल्नु हुँदैन, महँगो ब्रान्ड हाल्नु हुँदैन। त्यो भएर 1 टन त्यस्तोमा 1.5 टन हालिदिने। अनि त्यो पनि अर्को कुरा हामीले हेर्नुपर्ने सिलिङ के छ, जस्ता छ कि छैन, त्योभन्दा माथि तल घर छ कि छैन, कोठा छ कि छैन, होइन यो सिलिङ कति तात्छ त्यसले पनि भर पार्छ। त्यो मात्र हो र साइड तात्ने हुन्छ। अनि यस्तो 10 बाई 12 कोठामा 1 टन हाले पुग्छ क्या। त्यस्तै पर्यो भने जस्तै यो स्यामसङ एलजीको कोठाहरूलाई पनि 10 बाई 14 15 को कोठाहरू पनि केही फरक पर्छ 1 टन हाल। मैले मेरो यो आइवाको कम हालेको छु 10 बाई 15 16 को छ मेरो कोठा, 10 बाई 16 कोठा छ। तर एसी हाल्दाखेरि पनि हामीले धेरै विचार गर्नुपर्छ क्या। सबैभन्दा पहिलो सुरु हामीले त्यो त जान्यौँ होइन। यो राख्नमा धेरै कुरा ध्यान दिनुपर्ने कारण के छ भन्दाखेरि एक त यो धेरै हाइटमा राख्नु हुँदैन, ठिक छ, नम्बर 1। नम्बर 2 यसलाई चाहिँ हामीले यो जुन सेन्टरमा राख्नुपर्छ। यो अस्ति के लाग्यो एक ठाउँमा यो कुनामा एसी राखेको छ, यो कुनामा चिसो आएन, काम छैन कराएको काटै गरेर निकालिदिन्छ। मेरो पालो यिनीहरूले सम्झाउन सकेन। म गएर भित्रबाट फेरि स्विम हुन्छ नि, यो पनि लाइनमा देखाइदिएँ। त्यो स्विमलाई चाहिँ मैले यता छ भने हल्का यता पारिदिएँ। त्यहाँ चिसो ल्याइदिनु सक्थेँ, मलाई त्यो भए चाहिँ पुग्यो भने मेरो त्यहाँ चिसो लगाइदिएको पुग्यो अरे त्यो भयो। अनि स्विम यता गरेपछि के भयो त चिसो गयो त्यहाँ। अनि यति कुरा पनि मेरो तपाईँको केटाले भनेन। अब यिनीहरूले के भन्न सकेन सकेन। हामीले कस्टमर कन्भिन्स पनि गराउन सक्नु पऱ्यो क्या। यो एसीमा चाहिँ फेरि अर्को पनि अप्सन हुन्छ। जुन छ नि बाहिरको स्विम, त्यो तलमाथि त हुन्छ, भित्रको चाहिँ सबै सबैमा के हुन्छ त स्विम हुन्छ भने छैन है। प्रायः जस्तोको म्यानुअली हुन्छ होइन। यो आयो भन्ने कम्पनीमा चाहिँ अटो छ, भित्र पनि स्विम हुन्छ, बाहिर पनि स्विम। यो कम्पनी नराम्रो कम्पनी होइन है। फेरि लोकल ब्रान्ड धेरै कम्पनी छ। बरु हामी यहाँ रोवाला लोकल भन्छौँ, त्यो आइवाला लोकल भन्दा जबरेज भन्छौँ क्या। त्यसमा चाहिँ भित्र पनि स्विम छ, बाहिर पनि स्विम छ। त्यो पनि चलाएर आउँछ है। यो जुन मैले चाहिँ नि यसलाई यता त पार्छ, यता त पार्छ किनभने मैले एसी चाहिँ यहाँ भयो, मान्छे यहाँ बसिदिन्छ क्या। यस्तो पार्दै छ कि कसरी पार्न सकिन्छ त्यो चाहिँ 7 मिल चाहिँ त्यो कुलरको जस्तै हो के गाडीमा हुँदैन, गाडीमा सार्न मिल्दैन, त्यस्तै गाडीको जस्तै सार्छ। कुलरमा नि हुन्छ नि यो सार्न मिल्छ क्या। कता पनि बढी हावा छैन, कता पनि हावा पानी त्यता पार्न मिल्छ। यता तान्नुहोस्, यता एसी चलाउँदाखेरि धेरै कुराहरू ध्यान दिनुपर्छ। एसी भएको रुममा एलइडी कता राखेको छ त्यो पनि ध्यान दिनुपर्छ। अनि यो एसी चाहिँ यसरी राख्यो सिधा एलइडी भयो भने त्यसलाई पनि गाह्रो छ फेरि। त्यो चाहिँ किन यसको चिसोपन चाहिँ आएर चाहिँ बाबे बाब गर्नुपर्छ क्या। एलइडीमा ओसिन्छ यस्तो साइडमा गर्नु पर्यो, गाह्रो छ तैपनि। एलइडी भएको कोठामा चाहिँ एसी चाहिँ अलिकति ध्यान दिनै भन्नुपर्छ। किनभने म्याक्सिमम् होटलहरूमा चाहिँ अलिक मैले प्रब्लम भेटेछ कि ठिक्क कोठा हुन्छ, एसी राखेको हुन्छ होइन, अनि सुत्ने ठाउँ त्यही हुन्छ, ठ्याक्क पारेर कसैको जग्गा देखेपछि त्यो टिभी नजिकै चाहिँ यसको चिसो सिधै गरेर पुगेको नि छ कि। अनि त्यस्तो एलइडी डिस्प्ले हुन्छ नि, अनि उसले कस्तो टिभी दिएको सजिलो तपाईँले। मेरो टिभी नै बिग्रियो, पानी हाल्यो होला, पानी पनि हाल्यो हुँदैन, यसो हेर्दा पानी पनि दिँदैन, तर यसको ओस गरेर बसेर हुन्छ कि। कुलर त्यस्तै हो होइन, कुलरको त पानी नै जाने होइन। त्यही भएर एसी भएको रुममा चाहिँ स्पेसल ध्यान दिनुपर्ने भनेको एलइडी स्पेसल चाहिँ। एलइडीमा एक ठाउँ पानी पनि गयो चाहिँ। अब यो मैले चाहिँ नि यो जाडो महिनामा नि अझ गरम महिनामा त तैँले यो बाफ आउँदैन होइन। यो मेरो कति 9 बाई 9 घरेन रन्जन, यस्तै 9 बाई 8 9 यस्तै रुम होला कि। यो हाइट पनि छैन मेरो धेरै, यो होइन कति होला, यो 8 होला, 8 होला।
8 अनि यो लगभग 9 होला के यो अन गर्यो भने नि यहाँ यो सिसामा सबै बाफ आउँछ मेरो 16 मा रात चलाउँदै सबै बाफ आउँछ के पानी आउँछ के अनि यहाँ मेरो एलइडी के हुन्छ हैन मैले पनि ध्यान दिनुपर्ने कुरा छ कि यो मोनिटरलाई नै असर पर्छ नि तर त्यही भने के कतिको चिसो बनाउनु त्यसमा पनि ध्यान दिनु पर्यो कि अब यसको अब सेटिङ है अब यसको नर्मल सेटिङ है यो चाहिँ विक्रमले बताइन्छ यो सेटिङको बारेमा यहाँ बताइदिनु यहाँ पनि डिस्प्ले भइरहेको छ जस्तै 16 यता आउने त तिमी यता आउने यो 16 भनेको के हो त्यो पनि बताइदिनु पर्यो अनि हिट के हो हैन गराउन गतिमा राख्ने हो 16 भनेको तपाईको धेरै हामीले भन्दा पनि तपाईले अब रिमोट देखाएर गराउनु भएन 16 भनेको तपाईको धेरै चिसो हुन्छ तपाईको यो भनेको तपाईको चिन्ह देखायो नि यो बढाउने जति टेम्परेचर बढ्दै गयो त्यति तपाईको 16 भन्दा तल त आउँदैन पनि होला 20 चाहिँ लास्टै 25 सम्म जान्छ गर्नु सक्छ जति टेम्परेचर बढ्दै गयो त्यति 16 चाहिँ धेरै कम हुँदै जान्छ 16 चाहिँ धेरै हो बढी चिसो बस्न राख्नु त कम भित्र भित्र हुँदै जान्छ 16 त्यसले गर्दा नम्बरमा गएर त्यतिर सेटिङ हुन्छ सेटिङ हुन्छ सेटिङ यही देखाउँछ अहिले तपाईको सेटिङ पनि अब जस्तो 21 मिनेटको 21 आउँछ सेट गर्ने अटोमेटिक सेन्सर मिल्नु पर्यो रिमोट डिस्प्ले गएको छैन भने त्यसो डिस्प्ले गएको छैन भने सेन्सर क्यामेरा छ भने देखाउँछ न देखाउँदैन तातो बनाउनु पर्यो भने मोड हुन्छ हैन यसको मोडमा तपाईको हट पनि हुन्छ यस्तो छ नि यो यस्तो यो अहिले कुलिङ मोडमा लाग्यो भने चिसो आएको हो नि त हैन कुलिङ मोड भने के हो त भन्दाखेरि यो यसरी यो चिन्ह यो फाइनको चिन्ह हो कुलिङ चाहिँ अब यो अनि यस्तो एउटा फाइन जस्तो छ नि यो भनेको चिसोको हो यो फेरि सी पनि देखाउँछ सी पनि देखाउँछ यो भनेको चिसोको हो यो तातोमा चाहिँ सूर्य देखाउँछ सूर्य चिन्ह देखाउँछ अब यो पनि यो चाहिँ कहाँनिर हुन्छ भने अनि यो चाहिँ स्विङ भन्छ हैन यो स्विङ चाहिँ हामीले जस्तो यो तलमाथि भयो नि अब यसलाई मैले गरेँ तलमाथि भइरहन्छ यसमा पनि धेरै स्टेपहरू छ तलमाथि गर्ने कि यहीँ रोकिदिने हो कि यसो गरेर मैले यहाँ रोकिदिन्छु यसलाई यतिको रोकिदिनु मिल्छ कि यो जुन छ नि यो यसरी हल्लिनु भनेको चाहिँ के भन्छ स्विम भनेर बुझिन्छ कि अहिले हामीले स्विम भएको छैन अप्सन हुन्छ यो माथि पनि राख्नु मिल्छ अब यसो गरेपछि पुरै भयो यो अब स्विम भयो यहाँ देखाएर छ स्विम भइरहेको छ यसमा हो तलमाथि गरेर छ भनेपछि यो के भयो त स्विम भयो यस्तै गरेर अर्को पनि भित्री स्विङ पनि हुन्छ त्यो चाहिँ म त्यसमा चलाएर देखाउँछु अहिले यसमा छैन यसमा हातैबाट हो यसमा चाहिँ हातै हो यो अहिले हिटमा लान तुरुन्तै मिल्छ हिटमा लानलाई मोडमा गएपछि सूर्य आउँछ सूर्य अब हामी यसलाई हिटमा लाने चाहिँ गरिन्छ ल मोडमा यो मोड लेखा हुन्छ मोडमा जाने तर लाग्छ 5 मिनेट लाग्छ त्यसरी आउँछ सूर्य देखाइदिनु के भनेको यही छ सूर्य किन्न यसमा पनि कति हिट गर्ने कुरा आउँछ फेरि 30 मै लाउँदैन 30 मै लाउँछ 30 मै लाउँदैन त्यसमा नै यसमा 32 सम्म 32 सम्म छ हैन यसमा 30 यो 5 मिनेट लाग्छ फेरि यो त्यो फ्यानको सिम्बल आइराख त हैन फाइन सूर्य फाइन भने चाहिँ तिमी कतिको घुमाउने कुरा आउँछ चेन्ज हुँदैछ त्यो पछि गएर त्यहाँ रातो बल्छ बत्ती त्यो चेन्ज हुन्छ अब यसको बल चाहिँ बल्दैन चाहिँ अब त्यो त एसीको आफ्नो फरक हुन्छ त्यो चिन्ह चाहिँ चेन्ज हुन्छ त्यो जान्छ चिन्ह त हैन त्यही आउँछ कम्प्रेसर चलेको चिन्ह हो त्यो बुझ्यो हैन अर्को कुरा जस्तै यो चलिसकेको सूर्य भएको आयो यसमा यसमा सूर्य भएको आयो यो हिट भयो अनि लान्छ कस्टमर चलाउँछ यो हिटमा लगाइदिन्छ मरै चिसो केटाले गर्दा त ठिक थियो हाम्रो यहाँ कहाँ चला आयो रिमोट थिच्यो अब यो चाहिँ यतातिर जाउँ है सुइमा जाउँ हामी चिसो गरौँ चिसो हुन्छ यो टिभीको सोर्स चेन्ज गरिरहेको सुइमा गएर टिभीको रिमोट थिच्दिन्छ टिभी बन्द भइहाल्छ चिसो स्वर लगाऊ स्वर चाहिँ किन लगाउनु थाहा छ त्यसले चिसो गर्न सुरुमा कोठा ताते हुन्छ हामी ताते हुन्छ नि स्वरमा चलाउने मजाले कति मिनट 15 मिनट 20 मिनट 1 घन्टा कति चलाउनु मन लाग्छ कोठा मजाले चिसो बनाउने त्यस पछाडि चाहिँ नि यसलाई अनि बढाउने 25 मा राख्ने हो कि 20 मा राख्ने हो कि हैन आफ्नो चाहिने चिसोपन चाहिँ अनि पछि गर्ने सुरुमा चाहिँ 16 हाल्दा हुन्छ के कस्टमरले भन्दा त्यही भन्ने हामीले कति बेला राख्ने 16 मा राख्ने अब यत्रो कोठा छ हामीले यत्रो कोठामा हामीले डेटा राख्नुपर्छ त पर्दैन नि हो त्यही भएर हामीले कोठाको साइज अनुसार पनि हिसाब गरेर राखिदिनु पर्यो कि कोठाको साइज कोठाको टेम्परेचर कस्तो आउँछ साइडबाट टेम्परेचर कस्तो आउँछ माथिबाट टेम्परेचर कस्तो आउँछ त्यो कुरा नि हामीले ध्यान दिनुपर्छ एसी बेच्ने भन्दै एसी फिर्कने भन्दैमा जे मनलाई त्यो गर्न पनि पाइएन नि त होइन यसलाई त थाहा रहन्छ केही पनि थाहा रहन्छ भन्छ अहिले हामीले दिने भनेको लगभग यहाँ
थ्योरी र अलिकति प्र्याक्टिकल हो। जबसम्म हामी फिल्डमै जबसम्म उत्रिँदैन नि तबसम्म हामी जान्दैन है। फेरि अहिले भनेको नर्मल प्र्याक्टिकल चाहिँ हुन्छ यो मोटामोटी भनौँ न। तर त्यसको लागि चाहिँ हामीले प्र्याक्टिकलै गर्नुपर्छ, काहीँ यसो पिटिक गरेर हेर्नै पर्छ। अनि बल्ल चाहिँ हामीले चाहिँ जानिन्छ। अब आँखाले